हुन सक्छ या डेप्थ मेजर गर्नुपर्ने हुन सक्छ बोथ इज मेजर्ड फ्रम अर्थ सर्फेस यदि हाइट भन्यो भने हामीले अर्थको सर्फेसबाट मेजर गर्छौं डेप्थ भन्यो भने पनि अर्थको सर्फेसबाट नै मेजर गर्छौं अब यो अर्थ भयो अर्थको मास m रेडियस क्यापिटल R अब यो अर्थको सर्फेसबाट h डेप्थमा यहाँनिर एउटा p पोइन्ट छ ओके यो सेन्टर अफ अर्थ होला त यो भयो डेप्थ को मतलब सर्फेसबाट हामीले नापेको h डेप्थ भन्नुको मतलब सेन्टरबाट कति डिस्टेन्समा होला r - h डिस्टेन्समा होला यो सेन्टरबाट माथिबाट h डेप्थ छ को मतलब सेन्टर देखि त्यो p पोइन्ट सम्मको डिस्टेन्स कति होला r - h होला र यसको फर्मुला सबैलाई याद होला 11 क्लासमा यो सल्भ नै गर्छ प्रुफ नै गर्छ g 1 - h/r हुन्छ फर्मुला g टाइम्स 1 - h/r को त सर्फेसबाट h डेप्थमा गयो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त यो g 1 - h/r अब ध्यान दिने यो h भनेको r को रेस्पेक्टमा नेग्लिजिबल हुनुपर्छ भन्ने बाध्यता छैन यो h र r कम्पेरेबल भए पनि हुन्छ हाइट को केसमा हामीले जुन सर्टकट लिए थियौ -2h/r वाला जुन फर्मुला थियो त्यो फर्मुलाको केसमा मात्र h रेडियसको कम्पेरिजनमा नेग्लिजिबल हो यहाँ h र r कम्पेरेबल भए पनि हुन्छ त्यसैमा एउटा क्वेशन बनाइदियो फाइन्ड द डेप्थ at which g effective will be 0 अर्थको सर्फेसबाट कति डेप्थमा गयो भने g को भ्यालु 0 हुन्छ a अप्सन r/2 को डेप्थमा b अप्सन r को डेप्थमा c अप्सन r/4 को डेप्थमा d अप्सन r/8 को डेप्थमा ओके धेरै सजिलो छ अब g इफेक्टिभ को मतलब त यो हो नि GH लाई हामीले G इफेक्टिभ भन्छौं त अर्थको सर्फेसबाट कति डेप्थमा G को भ्यालु 0 हुन्छ तब G इफेक्टिभ 0 भनिरहेछ त्यसको ठाउँमा 0 राखेर सल्भ गर्दियौ दिस विल बी G 1 - h/r राख्दियौ त यसबाट हामीले h को भ्यालु निकाल्दाखेरि कति पाउँछौ r पाउँछौ को मतलब अर्थको सर्फेसबाट r डेप्थमा गयो भने G को भ्यालु के हुन्छ 0 त अब हेर त अर्थको सर्फेसबाट रेडियस बराबरको डेप्थमा जानुको मतलब त सेन्टर पुग्यो नि अर्थको सर्फेसबाट डेप्थमा जानुको मतलब त सेन्टरमा पुग्यो र अब्भियस छ हामीलाई सेन्टरमा चाहिँ g को भ्यालु के हुन्छ 0 हुन्छ ओके यो डेप्थको बेसिसमा थियो अब हामी भेरिएसन अफ g विथ रोटेसनको बेसिसमा हेर्छौं अर्थ आफ्नो एक्सिसमा जुन स्पिन गर्दैछ यो एंगुलर भेलोसिटीको कारणले चाहिँ g मा केही भेरिएसन हुन्छ यसको पहिला मेकानिजम हामी बुझ्छौं अनि डिटेलमा हेर्छौं यसको बारेमा ल त अब सी नम्बर पोइन्टमा लेख विथ रोटेसन विथ ल्याटिट्युड पनि भन्छ यसलाई विथ रोटेसन पनि भन्छ विथ ल्याटिट्युड पनि भन्छ ल त यसको बेसिसमा g को भेरिएसन कस्तो हुन्छ त विथ डेप्थमा जाऊ विथ डेप्थ त भइसक्यो विथ रोटेसन सी नम्बर विथ रोटेसन को मतलब माइन्डमा सेट आउनु पर्यो कि अर्थ आफ्नो एक्सिसमा स्पिन गर्दैछ कति एंगुलर भेलोसिटीले ओमेगा एंगुलर भेलोसिटीले स्पिन गर्दैछ त फिगर हेरौं अलि ठुलो फिगर कोर्ने सबैले है यसमा हामीले कम्पोनेन्टहरु देखाउँछौ फोर्सको अलि ठुलै फिगर कोर्ने यो अर्थको सेन्टर होला यहाँ कतै मैले सपोज गरे दिस इज सेन्टर अफ अर्थ ओ पोइन्ट अब अर्थको एक्सिस भनेको एक्सिस अफ रोटेसन यो नर्थ र साउथ पोलबाट पास हुने यो भर्टिकल लाइनलाई मैले अर्थको एक्सिस अफ रोटेसन माने ओके यो यतातिर अलि टिल्ट भए जस्तो देखियो लाइन दिस इज एक्सिस अफ रोटेसन यो एक्सिस को अबाउट अर्थ आफ्नो एक्सिसमा स्पिन गर्दैछ ओमेगा एंगुलर भेलोसिटीले अर्थ के गर्न थाल्यो स्पिन गर्न थाल्यो स्पिन गर्दैछ अब सपोज गर अर्थको सर्फेसमा यहाँनिर म एउटा p पोइन्ट लिन्छु यहाँनिर एउटा p पोइन्ट छ र p पोइन्टलाई म माथि लेखौं तल कम्पोनेन्ट ब्रेक गर्छौं हामी त यहाँनिर मैले एउटा p पोइन्ट लिए र यो p पोइन्टमा कुनै m kg को अब्जेक्ट छ भनेर सपोज गरौँ यो p पोइन्टमा मैले एउटा मास राखे यो m kg को मास छ अब अर्थ यसो स्पिन गरिराखेको छ भने यो मास पनि अर्थ सँगै एउटा होरिजन्टल रेडियसमा यसरी घुमिराखेको हुन्छ अर्थ सँगै होरिजन्टल प्लेनमा यसरी घुमिराखेको हुन्छ यो होरिजन्टल रेडियस भनौं त भनेपछि इक्वेटरमा भएको कुनै अब्जेक्ट छ भने
इक्वेटरमा यो यसो यसो अर्थ सँगै स्पिन घुमिराखेको हुन्छ, रोटेट गरिराखेको हुन्छ। यहाँ कुनै अब्जेक्ट लियो भने यति रेडियसमा यो घुम्छ, माथि गयो भने त्योभन्दा सानो रेडियसमा घुमिराखेको हुन्छ, अझ माथि जाऊ त्योभन्दा सानो रेडियसमा। र यो घुम्ने रेडियस भनेको के हो त? ल्याटिट्युड त हो नि यो। भनेपछि अर्थलाई जुन इक्वेटरसित प्यारलल हुने गरी अ नम्बर अफ सेक्सनमा यसरी ड्र गरिन्छ त्यसलाई त हामीले ल्याटिट्युड भन्छौँ। लङ्गिट्युड भनेको यस्तो भर्टिकल लाइन्स हामीले लिन्छौँ जसले हामीले के भन्छौँ? लङ्गिट्युड लिन्छौँ। ल त अब यो अर्थको सर्फेसमा यहाँ अब्जेक्ट यसरी सर्कलमा घुम्दैछ। त सर्कलमा घुम्दाखेरि यसको रेडियस कति होला त? जस्तै यहाँ कतै यसको सेन्टर होला, यति पोर्सन। ल दिस पार्ट इज रेडियस। यो आर रेडियस बनाएर यो सर्कलमा घुम्छ यसरी। यो आर रेडियस बनाएर अर्थ सँगै यो के हुन्छ? सर्कलमा रोटेट गर्दैछ। यो रेडियस भनेको आर हो सपोज गरौँ, आर रेडियसमा रोटेट गर्यो। अब आर रेडियसमा रोटेट गर्यो भने त यो अब्जेक्टलाई अर्थले कता एट्र्याक्ट गर्छ? हालाकि यो घुम्दाखेरि यो सर्कुलर अर्बिटमा घुम्दैछ। हेर त, अर्थको यो यति ल्याटिट्युडमा घुम्दैछ। यो अब कति डिग्रीको? यो ल्याटिट्युड भनेको अर्थको सेन्टरबाट कति डिग्रीको ल्याटिट्युड होला त? मैले सपोज गरे थीटा डिग्री ल्याटिट्युड हो। यो भनेको थीटा डिग्री ल्याटिट्युड हो, मैले माने। त यो थीटा डिग्रीको ल्याटिट्युडमा अब्जेक्ट यसो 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 अर्थसँगै स्पिन गर्दैछ, कति एंगुलर भेलोसिटीले? ओमेगाले। तर यो अब्जेक्ट घुम्ने सर्कलको रेडियस त स्मल आर भइदियो। तर अर्थको रेडियस के हो त? अर्थको रेडियस यो एंगल थीटा हो भने यो एंगल पनि थीटा हो, अल्टरनेट एंगलबाट। अर्थको रेडियस त हामीले क्यापिटल आर मान्छौँ। अर्थको रेडियस हामीले कति मान्छौँ? क्यापिटल आर। त यो स्मल आर र क्यापिटल आरमा के रिलेसन होला त? यो माथिको राइट एंगल ट्रायंगलबाट यतिकै पनि सल्भ गरेर हामी निकाल्न सक्छौँ। यो माथिको राइट एंगल ट्रायंगल हेर त, यसमा यदि मैले cos थीटा युज गरिदिए भने cos थीटा भनेको बेस बाई हाइपोटेन्युज। बेस बाई हाइपोटेन्युज को मतलब स्मल आर बाई क्यापिटल आर हुन्छ। त स्मल आर को भ्यालु कति हुन्छ? क्यापिटल आर इन्टु cos थीटा। यो रिजल्ट आफूलाई थाहा हुनुपर्छ, एकछिनपछि हामी युज गर्नेवाला छौँ। त जे होस्, यो स्मल आर भनेको क्यापिटल आर इन्टु कति हुन्छ? cos थीटा हुन्छ। अब एउटा कुरो विचार गर, यो अब्जेक्ट जुन यहाँ राखेको छ अर्थले कता एट्र्याक्ट गर्छ त? कुनै पनि अब्जेक्टलाई अर्थले एट्र्याक्ट गर्नु भनेको आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ। त यहाँ यदि कुनै मास राखिराखेको छ भने अर्थको जुन एट्र्याक्सन फोर्स एमजी छ, एमजी ले यसलाई कता एट्र्याक्ट गर्दैछ? सेन्टरतिर एट्र्याक्ट गर्दैछ। यहाँ भएको अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्दैछ एमजी फोर्सले। अब यदि यो अर्थ रोटेट नभइदिएको भए, यदि अर्थ रोटेट नभइदिएको भए अर्थले एमजी फोर्सले नै तान्थ्यो, कुनै शंका छैन। यदि अर्थ रोटेट नभइदिएको भए यसले तान्ने फोर्स एमजी हुन्थ्यो। तर अर्थको रोटेसनको कारणले गर्दा एमजी फोर्सले नतानेर एउटा छुट्टै फोर्सले तानिराखेको हुन्छ र त्यसलाई इफेक्टिभ वेट भन्छौँ। त्यसलाई हामी के भन्छौँ? इफेक्टिभ वेट भन्छौँ। त रोटेसनको कारणले यतातिर लाग्ने ट्र्याक्सन फोर्स छ त्यो डिक्रिज हुन थाल्छ ड्यू टु रोटेसन अफ अर्थ। यदि अर्थ रोटेट नगरेको भए अर्थले आफ्नो सेन्टरतिर एमजी फोर्सले नै एट्र्याक्ट गर्थ्यो। तर रोटेसनको कारणले अर्थले चाहिँ यसलाई एमजी फोर्सले तान्न भ्याउँदैन, एउटा छुट्टै फोर्सले तान्छ व्हिच इज स्लाइटली लेस देन एमजी, र यसलाई हामीले इफेक्टिभ वेट भन्छौँ। यसलाई हामी के भन्छौँ? इफेक्टिभ वेट। त सबैले मनमा नै सोचिराख्या होला रोटेसनमा यस्तो के फेनोमेना भयो कि एमजी को भ्यालु घट्न गयो त? दिस इज द इफेक्ट अफ सेन्ट्रिफ्युगल फोर्स। सेन्ट्रिफ्युगल फोर्स को इफेक्ट हुन्छ। हेर, सेन्ट्रिफ्युगल फोर्स को कारणले यो भ्यालु घट्न जान्छ। कसरी त? अब म यहाँ सेन्ट्रिफ्युगल फोर्सलाई इन्ट्रोड्युस गर्छु। हेर, यो अब्जेक्ट यसरी घुम्दैछ, अर्थसँग यसरी घुम्दैछ भने यसको लागि त सर्कलको रेडियस यो, त यसमा सेन्ट्रिफ्युगल कता लाग्छ? रेडियली इनवर्ड नलागेर रेडियली कता लाग्छ? आउटवर्ड। त यो अब्जेक्टमा यतातिर सेन्ट्रिफ्युगल फोर्स लाग्छ र सेन्ट्रिफ्युगल फोर्स कति लाग्छ त? एम ओमेगा स्क्वायर इन्टु आर। सेन्ट्रिफ्युगल हामी सर्कुलर मोसनतिर पनि हेरिसकेका छौँ। सेन्ट्रिफ्युगलको फर्मुला के हुन्छ? एम ओमेगा स्क्वायर इन्टु आर हुन्छ। त यो आर रेडियसमा यसरी घुम्दैछ, सर्कलको सेन्टर यो भयो। यो अब्जेक्टको लागि त यो सर्कल हो, यसको सेन्टर यो हो। रेडियली इनवर्ड सेन्ट्रिपेटल हुन्छ भने रेडियली आउटवर्ड के हुन्छ? सेन्ट्रिफ्युगल फोर्स। अब हामी यो सेन्ट्रिफ्युगललाई कम्पोनेन्टमा ब्रेक गर्छौँ। त यो एमजी को जुन लाइन छ त्यसलाई मैले प्रोड्युस गर्थे यतातिर। यो एमजी को जुन लाइन छ यसलाई प्रोड्युस गर्ने बित्तिकै मैले यता थीटा एंगल देख्छु है। त अब हेर, यो फोर्सले यो लाइनसित थीटा एंगल बनायो। त यो फोर्सको कम्पोनेन्ट यतातिर आइदियो। हेर त, सेन्ट्रिफ्युगलको कम्पोनेन्ट यो डाइरेक्सनमा कति आइदियो? एम ओमेगा स्क्वायर
r into cos theta यो एउटा फोर्स हो फोर्स को कम्पोनेन्ट यता f cos theta हुन्छ फोर्स को कम्पोनेन्ट यसलाई f मान्देऊ न यसलाई f मान्यो भने यता f cos theta हुन्छ f को भ्यालु सब्स्टिट्युट गर्देऊ त यो m ओमेगा स्क्वायर r into के हुन्छ cos theta त यतातिर सेन्ट्रिफ्युगल को कम्पोनेन्ट आइदियो र अर्को कम्पोनेन्ट साइन वाला कम्पोनेन्ट सेन्ट्रिफ्युगल को यसमा टेन्जेन्शियली एक्ट हुन्छ यसरी साइन वाला कम्पोनेन्ट यसरी टेन्जेन्शियली एक्ट हुन्छ m ओमेगा स्क्वायर r into sin theta अब हेर यो जुन mg फोर्स छ mg फोर्सलाई यो फोर्सले केही हदसम्म घटाउने काम गर्दैछ यहाँ हेर त mg फोर्स यता लाग्दैछ तर mg को एगेन्स्टमा यो फोर्स लाग्यो त यो फोर्सको इफेक्ट देखिन्छ mg मा यो फोर्सको के देखिन्छ इफेक्ट देखिन्छ त भनेपछि यो नभइदिएको भए mg नै लाग्थ्यो सेन्टरतिर तर यसको प्रेजेन्सले गर्दा अब सेन्टरतिर लाग्ने फोर्स कति भइदियो त mg माइनस दिस फोर्स हुन्छ mg माइनस दिस फोर्स त अब सेन्टरतिर लाग्ने जुन फोर्स हुन्छ त्यसलाई हामी इफेक्टिभ वेट भन्छौं त्यसलाई हामी के भन्छौं इफेक्टिभ वेट र सेन्टरतिर अब नेट फोर्स कति लाग्छ त mg माइनस दिस फोर्स सेन्ट्रिफ्युगलको यो कम्पोनेन्टले केही हदसम्म घटाइदियो त्यसलाई त दैट विल बी m ओमेगा स्क्वायर r into cos theta अब यो त इफेक्टिभ वेट हो तब हेर न्यूटन्स लमा हामीले पढ्या थियौ इफेक्टिभ वेटलाई हामीले कसरी लेख्थ्यौ होला इफेक्टिभ वेट लेख्दाखेरि मास इन्टु जी इफेक्टिभ लेख्ने हैन हेर त न्यूटन्स लमा हामीले धेरै पटक युज गरिसकेका छौ इफेक्टिभ वेट भनेको अब्जेक्ट को मास इन्टु के हुन्छ जी इफेक्टिभ ओके देन दिस विल बी mg माइनस m ओमेगा स्क्वायर इन्टु स्मल r अब मलाई यो स्मल r को भ्यालु म माथिबाट सारेर लेख्छु हेर त यहाँनिर स्मल r भनेको क्यापिटल r इन्टु cos थीटा थियो हेर स्मल r छ स्मल r भनेको माथि क्यापिटल r इन्टु cos थीटा छ त स्मल r को ठाउँमा r cos थीटा लेखिदियो भने यो कति भइदिन्छ क्यापिटल r इन्टु cos थीटा मल्टिप्लाई भएर कति भइदियो cos स्क्वायर थीटा भइदियो यो मास भन्ने टर्म्सलाई हटाइदिउँ अब okay so therefore g effective in the case of rotation of earth के भइदियो g minus r omega square into cos square theta के यही हैन हाम्रो फर्मुला 11 क्लासमा प्रुफ गरेको हेर त कम क्वेशनमा सोध्छ तिमीहरुलाई क्लास 11 मा 4 मार्क्स मा सोध्छ हेर त हैन लास्टमा प्रुफ गर्ने g minus r omega square into cos square theta हाम्रो आन्सर कति स्टेपमा आयो 11 क्लासमा यही फर्मुला प्रुफ गर्न भन्यो भने धेरै स्टुडेन्टलाई एकदमै टाउको दुख्न थाल्छ 2 पेज लामो सल्युसन छ 11 क्लासको बुकमा हामीले जम्मा 3 स्टेपमा निकाल्दियो 1 2 थर्ड स्टेपमा त आन्सर आइसक्यो यदि क्लियर हेर त यो फर्मुला याद हुनुपर्छ आफुलाई यो एकदम सर्टकट हो यो भन्दा सर्टकट मेथड छैन यो फर्मुला ड्राइभ गर्नको लागि एक स्टेप दुई स्टेप थर्ड स्टेपमा त आन्सरै आइसक्यो हाम्रो त जे होस् यदि एक्जाममा जाँदाखेरि यसरी स्टेप वाइज सल्भ गर्ने हैन लास्टको यो फर्मुला आफुले याद राख्नुपर्छ कुनै कारणवश यदि फर्मुला याद छैन भने छिटो छिटो सेन्ट्रिफ्युगल कम्पोनेन्ट ब्रेक गर्दिने 2-3 स्टेपमै यसको आन्सर आउँछ यदि क्लियर यति बुझेको हो भनौं ओके अब म यसलाई स्पेशल केसमा ब्रेक गर्छु अब यति टर्म्समा माथिको टर्म्सहरु मेट्दिन्छु है होप सबैले कपी गरिसक्या होला एउटा फोर्सको काम त थाहा भयो सेन्ट्रिफ्युगलको cos थीटा वाला कम्पोनेन्टले के गर्दियो सेन्ट्रिफ्युगलको cos थीटा वाला जुन कम्पोनेन्ट छ यो कम्पोनेन्टले इफेक्टिभ वेट क्रिएट गर्दियो यो कम्पोनेन्टले इफेक्टिभ वेट बनाउने काम गर्यो ट्रु वेटलाई घटाएर के बनाइदियो इफेक्टिभ वेट बनाइदियो जसबाट हामीले जी इफेक्टिभ निकाल्यो अब माइन्डमा एउटा क्वेशन राइज हुन्छ यसको काम के हो त यो जुन साइन वाला कम्पोनेन्ट देखिराखेको छ यसको काम के हो यो त टेन्जेन्शियली एक्ट भइराछ अर्थको सरफेसमा त यो अब्जेक्टले फ्लुइडलाई ड्रिफ्ट गराउने काम गर्छ यो जुन साइन वाला कम्पोनेन्ट छ अर्थको सरफेसमा हेर यहाँ आउँदाखेरि टेन्जेन्ट यता लाग्छ यहाँ आउँदाखेरि यसरी लाग्छ यहाँ आउँदाखेरि यसरी लाग्छ त अर्थको सरफेसमा जुन यो टेन्जेन्ट डाइरेक्सनमा सेन्ट्रिफ्युगलको कम्पोनेन्ट आयो यसले लिक्विडलाई ड्रिफ्ट गराउँछ अर्थको सरफेसमा यदि यहाँ लिक्विड छ यसरी मान न यो कुनै नदी छ कुनै खोला छ त यो लिक्विडलाई एउटा डाइरेक्सन दिन्छ यसले लिक्विड त फ्लो हुने अब्जेक्ट हो नि लिक्विड छ वा एयर छ त त्यसलाई फ्लो गराउने काम गर्छ त यदि यहाँ लिक्विड छ भने यो सबै वाटरलाई फ्लो गराइदिन्छ यता इक्वेटरतिर यो कतातिर आइराछ इक्वेटरतिर त लिक्विडलाई फ्लो गराउँछ इक्वेटरतिर र खोला नाला जति पनि छ सबै नदीहरू यही कम्पोनेन्टको कारणले फ्लो भइराखेका हुन्छ नदी रिभरको जुन फ्लो हुन्छ रिभरको फ्लो भनेको
यसै कम्पोनेन्टको कारणले फ्लो हुँदै हुँदै सबै इक्वेटर फ्लो, सबै रिभर फ्लो हुँदै हुँदै आएर कहाँ आइदिन्छ, इक्वेटरतिर आइदिन्छ। एक्ज्याक्टली सेम। अब लोअर हेमिस्फियरमा हेरौँ त, अर्थको लोअर हेमिस्फियरमा यहाँ मैले कम्पोनेन्ट यदि ब्रेक गरेँ भने यस्तो टाइपको सर्कल होला। ओके, यहाँ सेन्ट्रिफ्युगल होला, अनि यता सेन्टर होला, त सेन्ट्रिफ्युगलको एउटा कम्पोनेन्ट यता होला, फेरि अर्को कम्पोनेन्ट यतातिर, यही कम्पोनेन्ट फेरि यहाँनिर आइदियो। ओके, त यो पनि टेन्जेन्सियली एक्ट भइदिन्छ। त यतातिरको जति पनि रिभरहरू छ, यो सबै रिभरलाई यसले धकेल्न थाल्छ, रिभरको वाटरलाई धकेलेर कहाँ पुर्याइदिन्छ, इक्वेटरतिर पुर्याइदिन्छ। धकेलेर कहाँ पुर्याउने काम गर्छ, इक्वेटरतिर। को मतलब अब हेर, नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा हेर त, यो भयो नर्दर्न हेमिस्फियर NHS। इक्वेटर भनेको 0 डिग्री ल्याटिट्युड हो। इक्वेटर भनेको के हो, 0 डिग्री ल्याटिट्युड। त इक्वेटर भन्दा माथिको हेमिस्फियरलाई हामीले नर्दर्न हेमिस्फियर भन्छौँ। इक्वेटर भन्दा तलको जुन यो हेमिस्फियर छ, यसलाई हामीले साउदर्न हेमिस्फियर भन्छौँ। त नर्दर्न हेमिस्फियरमा रिभरको फ्लो कताबाट कता देखियो, नर्दर्न हेमिस्फियरमा रिभरको फ्लो यताबाट यता आइराखेको छ। यताबाट यताको मतलब नर्थ पोलबाट इक्वेटरतिर गयो। तर साउदर्न हेमिस्फियरमा रिभरको फ्लो कताबाट कता हुनुपर्छ, यो साउथ पोलबाट इक्वेटरतिर भइराखेको छ। त हाम्रो कन्ट्री याद गर त, हाम्रो कन्ट्री नर्दर्न हेमिस्फियरमा पर्छ। त हाम्रो कन्ट्री नर्दर्न हेमिस्फियरमा पर्छ भने हामीले आफ्नो कन्ट्रीको जति पनि नदीहरू छ कतातिर फ्लो भएको देख्छ, साउथतिर फ्लो भएको देख्छ। हामीले कतातिर फ्लो भएको देख्छ, साउथतिर फ्लो भएको देख्छ। एक्चुअली त्यो साउथतिर फ्लो भएन, हाम्रो देशमा भएका जति नदीहरू छ सबै फ्लो भएर इक्वेटरमा जाँदैछ। त्यो सबै फ्लो भएर कता जान्छ, इक्वेटरमा जान्छ। तर हामीले देख्दाखेरि कता गएको भन्छौँ, साउथतिर फ्लो भएको भन्छौँ। त्यस्तै नर्दर्न हेमिस्फियरमा भएको मानिसहरूले, नर्दर्न हेमिस्फियरमा पर्ने कुनै कन्ट्री उसले आफ्नो रिभरलाई कता फ्लो भएको देख्छ, उसले फ्लो हुँदाखेरि त साउथ पोलबाट माथितिर गएको देख्छ। त उसले के भन्न ठान्छ, नर्थ पोलतिर फ्लो भइरहेछ। तर वास्तवमा त्यो नर्थ पोलतिर हैन, सबै कहाँ फ्लो भइराखेको छ, इक्वेटरतिर। र जति पनि ओसनको मोस्ट अफ द पार्ट छ त्यो सबै इक्वेटोरियल बेल्टमा छ, अर्थको वरिपरि। ठिक ठिक। त हाम्रो कन्ट्री नर्दर्न हेमिस्फियरमा छ, त हामीले नदीहरू नर्थ टु साउथ गएको भन्छौँ। तर साउदर्न हेमिस्फियरको जति कन्ट्रीहरू छ तिनीहरूले आफ्नो रिभरलाई कता फ्लो भएको देख्छ, साउथ पोल टु नर्थ पोल गएको देख्छ। त हाम्रो रिभर जुन डाइरेक्सन अफ फ्लो हुन्छ, साउदर्न हेमिस्फियरमा भएका कन्ट्रीहरूमा चाहिँ ठिक उल्टो डाइरेक्सनमा छ, उनीहरूले चाहिँ नर्थतिर वाटर फ्लो भएको देख्छ। यति बुझ्यो भन्नु त, कमेन्टमा लेखौ त। ओके, 0 डिग्री सेल्सियस मैले लेख्न पुगेँ, एकजनाले मार्क गरेछ 0 डिग्री, यो एंगल हो, सेल्सियस हैन, 0 डिग्री ल्याटिट्युड। ठीक। अब हेरौँ त, इक्वेटर भनेको त 0 डिग्री ल्याटिट्युड हो। त इक्वेटरमा गयो भने यो जी इफेक्टिभको एउटा स्पेशल फर्मुला भन्छ, एट इक्वेटर। इक्वेटरमा गयो भने इक्वेटर त 0 डिग्री ल्याटिट्युड हो। त यो पोइन्ट यदि यहाँ इक्वेटरमा बसिरहेको छ भने एंगल विल बी 0 डिग्री। एउटा स्पेशल केस बनाउन सकिन्छ, at equator theta will be 0 degree, इक्वेटर में थीटा 0 डिग्री हुन्छ। त जी इफेक्टिव को फर्मुला के हुन्छ, जी इफेक्टिव भनेको जी माइनस आर ओमेगा स्क्वायर हुन्छ। cos 0 डिग्री को भ्यालु त 1 भइदियो, 1 को स्क्वायर भनेको 1 नै भयो। ल यो भयो। अब इक्वेटर में जी इफेक्टिव को भ्यालु यो हुन्छ। अब एउटा अब्जेक्टिभ क्वेशन के बनाइदिन्छ, अर्थ कति एंगुलर स्पीडले स्पिन गर्न थाल्यो भने इक्वेटरमा भएको बडीमा चाहिँ वेटलेसनेस आउँछ। कति एंगुलर भेलोसिटीले अर्थ स्पिन गर्न थाल्यो भने इक्वेटरमा भएको बडीमा वेटलेसनेस आउँछ भनेर सोधिन्छ। त सोच, अब इक्वेटरमा वेटलेसनेस आउनुको मतलब जी इफेक्टिभ 0 हुनुपर्छ। इक्वेटरमा वेटलेसनेस आउनुको मतलब के हो, जी इफेक्टिभ 0। त इफ जी इफेक्टिव इज 0 एट इक्वेटर, मैले माने एउटा कन्डिसन मानिदिए, यो ओमेगा को भ्यालु निकाल्नु पर्ने छ, एकदमै कमन क्वेशन छ यो। अर्थ कति एंगुलर भेलोसिटीले स्पिन गर्न थाल्यो भने इक्वेटरमा भएको अब्जेक्ट वेटलेसनेसमा भइदिन्छ। वेटलेसनेसको मतलब जी इफेक्टिभ त 0 हुनु हो। त जी इफेक्टिभ यदि इक्वेटरमा 0 भयो भने त 0 इज इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर हुन्छ। त यहाँबाट ओमेगा निकाल्दाखेरि यो कति आउला, त रूट अंडर जी बाई आर आउँछ। र यो एउटा फिक्स्ड भ्यालु हो, जी को भ्यालु 10 राख्दियो, रेडियस अफ 6400 किलोमिटर राख्दियो, त यु विल गेट 1/800 रेडियस
सेकेन्ड, यसको भ्यालु कति आउँछ 1/800 रेडियन पर सेकेन्ड को मतलब अर्थ 1/800 रेडियन पर सेकेन्ड को एंगुलर भेलोसिटीले स्पिन गर्न थाल्यो भने इक्वेटरमा भएको सबै अब्जेक्ट जीरो ग्रेभिटी फिल गर्छ। जीरो ग्रेभिटी फिल गर्नुको मतलब अर्थको एट्र्याक्सन फोर्सबाट उछिटिएर यो टेन्जेन्शियली स्पेसमा फ्लाइ हुन्छ। इक्वेटरको अब्जेक्ट जीरो ग्रेभिटी फुल गर्नुको मतलब यस्तो हैन कि म फ्लोट गर्न थाले, त्यस्तो हैन। सबै टेन्जेन्शियली कता स्केप भइदिन्छ, टेन्जेन्शियली थ्रो भइदिन्छ, सबै बडी थ्रो भइदिन्छ, स्पेसतिर थ्रो भइदिन्छ वेटलेसनेसको कारणले। यदि क्लियर? पोलमा चाहिँ जी हुन्छ। पोलमा गयो भने त थीटा 90 डिग्री हो। हेर त cos 90 को भ्यालु कति हुन्छ 0। cos 90 को भ्यालु के हुन्छ 0। त पोलमा जी इफेक्टिभ भनेको ट्रु जी सित इक्वल भइदिन्छ। को मतलब रोटेसनको इफेक्ट चाहिँ पोलमा हुँदैन। नर्थ पोल र साउथ पोलमा एक्ज्याक्ट जी जति हुनुपर्ने हो त्यति लाग्छ। त नर्थ पोल र साउथ पोलमा यो रोटेसनको कुनै इफेक्ट हुँदैन, तर बाँकी सबै पोजिसनमा चाहिँ रोटेसनको के हुन्छ इफेक्ट हुन्छ। ओके, यति थियो हाम्रो ग्रेभिटेसनको केही टपिक्सहरु बाँकी थियो, त्यो मैले यहाँ कम्प्लिट गरिदिएँ। अब म अर्को टपिकमा जान्छु। अर्को टपिक कुन छ तिमीहरुको पढाउनु पर्ने त्यो लेखौ त कमेन्टमा। नेक्स्ट टपिक मैले के पढाउँ त्यो कमेन्टमा लेखौ त। ओके, एसएचएम रोटेसन, रोटेसन र एसएचएम यो दुईटा बाँकी हो। अब भन त रोटेसन र एसएचएम, रोटेसन र एसएचएम बोथ बाँकी हो। ओके ल, त्यसो भए म यहाँ सुरु गर्छु रोटेशनल डायनामिक्स। रोटेशनल मोसन पहिला स्टार्ट गरौँ है, अनि त्यसपछि म सिम्पल हार्मोनिक मोसनमा जान्छु। पहिले एसएचएम सुरु गर्यो भने अलि उल्टो हुन्छ। रोटेशनल मोसनको धेरै कन्सेप्ट हामी सिम्पल हार्मोनिक मोसनमा युज गर्छौं। त्यसैले पहिला म रोटेशनल मोसन सुरु गर्छु, त्यसपछि चाहिँ सिम्पल हार्मोनिक मोसनमा। ओके ल, ठीक छ। ल लेखौं रोटेशनल मोसन, हेडिङ लेखौं त रोटेशनल मोसन। रोटेशनल मोसन टु टाइप्सको छ। एउटा छ फोर्स टर्कहरुको बारेमा हामी स्टडी गर्छौं, अर्को पार्ट भनेको रोलिङ मोसन हो। टु पार्ट्समा छ रोलिङ मोसन र पहिला चाहिँ हामी फोर्स टर्कहरुको मोमेन्ट अफ इनर्शियाको बारेमा पढ्छौं र यिनीहरु पढिसकेपछि यसैको कन्सेप्ट चाहिँ हामी के गर्छौं रोलिङ मोसनमा चाहिँ युज गर्छौं। यस, रोटेशनको इफेक्ट पोलमा लाग्छ, इक्वेटरमा त लागिगयो नि। इक्वेटरमा किन लाग्दैन? इक्वेटरमा त झन् म्याक्सिमम इफेक्ट हुन्छ रोटेशनको। पोल्सहरुमा रोटेशनको इफेक्ट हुँदैन। इक्वेटरमा त म्याक्सिमम इफेक्ट छ अर्थको रोटेशनको कारणले। ठीक ल, अब लेखौं रोटेशनल डायनामिक्समा एन्टर गर्नु भन्दा पहिला म एउटा टेबल बनाउँछु यहाँनिर। लिनियर मोसनलाई कम्पेयर म गर्दिन्छु रोटेशनल मोसनसित। अब यसबाट फाइदा के छ कि प्राय स्टुडेन्टहरुलाई लिनियर मोसनको फर्मुला याद हुन्छ, तर रोटेशनल मोसनको फर्मुला याद हुँदैन। यदि आफूलाई लिनियर मोसनको फर्मुला थाहा छ भने, यदि आफूलाई लिनियर मोसनको फर्मुला थाहा छ भने यसैबाट लजिक लगाएर रोटेशनको फर्मुला हामी गेस गर्न सक्छौं। ओके ल, त पहिला एउटा टेबल बनाऊ। म एकापट्टि लिनियर मोसन लेख्छु र अर्कोपट्टि रोटेशनल मोसन लेख्छु। पहिला यिनीहरुलाई कम्पेयर गरौँ। यो तिमीहरुको बुकमा पनि दिएको होला, सायद वर्क बुकमा, मोड्युलमा त छ, वर्क बुकमा पनि हुनुपर्ने हो यो टेबल। ओके ल हेरौँ, एकापट्टि लेखौँ लिनियर मोसन र अर्कोपट्टि रोटेशनल मोसन। रोटेशनल मोसन ल, लिनियर मोसनमा लिनियर डिस्प्लेसमेन्ट हुन्छ। लिनियर मोसनमा हामी के लेख्छौं लिनियर डिस्प्लेसमेन्ट। र लिनियर डिस्प्लेसमेन्ट s इक्वल्स टु ut लेखिन्छ। लिनियर मोसनमा लिनियर डिस्प्लेसमेन्ट, लिनियर मोसनमा लिनियर डिस्प्लेसमेन्ट त s इक्वल्स टु ut लेख्छौं। त एक्ज्याक्टली सेम रोटेशनल मोसनमा एंगुलर डिस्प्लेसमेन्ट हुन्छ र एंगुलर डिस्प्लेसमेन्टको सिम्बल हामी थीटा लिन्छौं। लिनियर डिस्प्लेसमेन्टको सिम्बल s, एंगुलर डिस्प्लेसमेन्टको सिम्बल थीटा। त लिनियर डिस्प्लेसमेन्ट भनेको लिनियर भेलोसिटी इन्टु टाइम टेकन, त एंगुलर डिस्प्लेसमेन्ट भनेको एंगुलर भेलोसिटी इन्टु टाइम टेकन। ओमेगा भनेको एंगुलर भेलोसिटी हो। त्यस्तै अर्को फर्मुला हामीले पढ्छौं s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर फर्मुला पढ्छौं लिनियर मोसनमा। त्यसको एनालोग के होला त? सेकेन्डमा जाउँ, यसको एनालोजी। अब
s को ठाउँ कसले लिन्छ थीटाले यहाँ इनिशियल वेलोसिटी छ त यहाँ हामीले के लेख्छौं ओमेगा टी प्लस हाफ यहाँ लिनियर एक्सिलरेशन छ भने यहाँ एंगुलर एक्सिलरेशन हुन्छ याद गर त सर्कुलर मोसनमा हामीले एंगुलर एक्सिलरेशन अल्फा भनेर पढेका थियौ त यहाँ लिनियर एक्सिलरेशन यहाँ एंगुलर एक्सिलरेशन अल्फा इन्टु के भइदिन्छ टी स्क्वायर त्यस्तै अर्को फर्मुला पनि कम्पेयर गरौँ लिनियर मोशन में हामी पढ्छौं v square minus u square equals to 2s this is final velocity this is initial velocity okay तो रोटेशनल मोशन में यसको एनालोजी के होला फाइनल एंगुलर वेलोसिटी को स्क्वायर माइनस इनिशियल एंगुलर वेलोसिटी को स्क्वायर इज इक्वल्स टू 2as त a को ठाउँमा त अल्फा हुन्छ s को ठाउँमा के भइदिन्छ थीटा भइदिन्छ त्यस्तै लिनियर मोशन में हामी एक्सिलरेशन को फर्मुला पढ्छौं एक्सिलरेशन भनेको v minus u by t लेख्छौं तो रोटेशनल मोशन में एंगुलर एक्सिलरेशन हुन्छ एंगुलर एक्सिलरेशन को सिम्बल हामीले अल्फा लेख्छौं त अल्फा भनेको के होला फाइनल एंगुलर वेलोसिटी माइनस इनिशियल एंगुलर वेलोसिटी डिवाइडेड बाइ टाइम टेकन ओके ल अब लिनियर मोशन को एउटा फर्मुला याद गर त हामीले लिनियर मोशन मा डिटेलमै यो गरेको हुनुपर्छ कि डिस्प्लेसमेन्ट अफ पार्टिकल इन लास्ट 1 सेकेन्ड लास्ट को 1 सेकेन्ड मा ऑब्जेक्ट को डिस्प्लेसमेन्ट को फर्मुला Sn को फर्मुला हामीले पढेका थियौ Sn इज इक्वल्स टु u प्लस a by 2 ट्वाइस n माइनस 1 पढेका थियौ त एक्ज्याक्टली सेम कुनै ऑब्जेक्ट यदि रोटेशनल मोशन मा छ भने लास्ट को 1 सेकेन्ड मा यसले कति एंगल टर्न गर्छ लास्ट को 1 सेकेन्ड मा एंगल टर्न बाइ पार्टिकल कति हुन्छ त सीधा त्यही फर्मुला थीटा n इज इक्वल्स टु ओमेगा भइदिन्छ प्लस a by 2 को मतलब अल्फा by 2 भइदिन्छ twice n minus 1 it is displacement of body it is linear displacement of body in last 1 second this is angular displacement of body in last 1 second okay ल अब यसपछि 6th फर्मुला मा जाऊ हामीले लिनियर मोशन मा पढ्छौं हो लास्ट 1 सेकेन्ड भनेको nth सेकेन्ड त हो नि nth सेकेन्ड को मतलब लास्ट को 1 सेकेन्ड लाई नै हामीले जनरल फर्म मा nth सेकेन्ड लेख्छौं अब हामीले लिनियर मोमेन्टम पढ्छौं त लिनियर मोमेन्टम भनेको मास र वेलोसिटी को प्रोडक्ट हुन्छ लिनियर मोमेन्टम भनेको मास र वेलोसिटी को के हुन्छ प्रोडक्ट त एक्ज्याक्टली सेम रोटेशनल मोशन मा एंगुलर मोमेन्टम हुन्छ र एंगुलर मोमेन्टम को सिम्बल हामीले l लेख्छौं एंगुलर मोमेन्टम को सिम्बल l र यहाँ मास हुन्छ त लिनियर मोशन मा जहाँ जहाँ मास हुन्छ रोटेशनल मोशन मा मास को ठाउँ मोमेन्ट अफ इनर्शिया ले लिन्छ n को ठाउँमा 1 राख्ने हैन n को ठाउँमा टोटल टाइम राख्ने हो टोटल टाइम टेकन राख्ने हो नट 1 सेकेन्ड राख्ने हैन 10th सेकेन्ड मा डिस्प्लेसमेन्ट कति भयो त n को ठाउँमा 10 राख्दिने ओके 9th सेकेन्ड मा कति डिस्प्लेसमेन्ट भयो त n को ठाउँमा 9th सेकेन्ड मा कति डिस्प्लेसमेन्ट भयो त n को ठाउँमा 9 राख्ने हो ल अब हेरौं त मास जहाँ जहाँ आउँछ लिनियर मोशन मा रोटेशनल मोशन मा मास को ठाउँमा मोमेन्ट अफ इनर्शिया राख्ने मास को ठाउँमा मोमेन्ट अफ इनर्शिया आई एकछिन पछि हामीले आई को बारेमा डिटेलमा पढ्छौं र त्यहाँ लिनियर वेलोसिटी छ त यहाँ के भइदिन्छ एंगुलर वेलोसिटी र त लिनियर मोमेन्ट अफ मास इन्टु वेलोसिटी द एंगुलर मोमेन्ट अफ मोमेन्ट अफ इनर्शिया इन्टु एंगुलर वेलोसिटी हुन्छ एक्ज्याक्टली सेम 7th फर्मुला मा जाउँ फोर्स भनेको हामी पढ्छौं द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम फोर्स भनेको के हो द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम र यसको फर्मुला हामी ma लेख्छौं त रोटेशनल मोशन मा फोर्स को ठाउँ टर्क ले लिन्छ रोटेशनल मोशन मा फोर्स को ठाउँ कसले लिन्छ टर्क ले त फोर्स भनेको द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम हो त टर्क भनेको के हो त टर्क भनेको द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम हामीले dl by dt लेख्छौं यसलाई के लेख्छौं dl by dt लेख्छौं ओके र यो ma भए जस्तै मास को ठाउँ त यहाँ i आइदिन्छ लिनियर एक्सिलरेशन छ भने एंगुलर एक्सिलरेशन अल्फा भइदिन्छ त टर्क भनेको i अल्फा भयो फर्मुला f इक्वल्स टु ma भए जस्तै टर्क भनेको के हुन्छ i अल्फा ओके 8th फर्मुला हेरौं 8th फर्मुलामा लिनियर मोशन मा हामीले काइनेटिक एनर्जी पढ्छौं हाफ mv स्क्वायर त रोटेशनल मोशन मा यसको काइनेटिक एनर्जी के होला त भेरी सिम्पल हाफ एज इट इज भइदियो मास को ठाउँमा हामीले के युज गर्छौं मोमेन्ट अफ इनर्शिया युज गर्छौं यहाँ लिनियर वेलोसिटी को स्क्वायर छ भने यहाँ के युज गर्दिन्छौं एंगुलर वेलोसिटी को स्क्वायर युज गर्दिन्छौं यति लेखिसक्या हो भनु त माथि म मेट्छु
डाइमेन्सन पनि एनालग हुन्छ हुँदैन, डाइमेन्सन फरक फरक हुन्छ। लिनियर एक्सिलरेसनको डाइमेन्सन र एंगुलर एक्सिलरेसनको डाइमेन्सन फरक हो, एउटै कुरो होइन, डाइमेन्सन सेम हैन। यसबाट कम्पेयर गरेर हामीले फर्मुलाहरु निकालेको हो। ल ओके, 8th फर्मुलासम्म गयौं हामी। अब 9th फर्मुलामा जाउँ। 9th मा वर्क डन र पावरको फर्मुला छ। ल हेरौँ। 9th फर्मुलामा हामी लिनियर मोसनमा वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट पर्छ। त रोटेशनल मोसनमा वर्क के होला? एनालोजिकल टर्म्सबाट रिप्लेस गरौँ। फोर्सको ठाउँ कसले लिन्छ? टर्कले लिन्छ। एकैछिन है, यो छिमेकीको कुखुरा पनि कति कराउँदो रहेछ। ल अब हेरौँ। वर्क फोर्स को ठाउँ कसले लिन्छ? टर्कले। यहाँ लिनियर डिस्प्लेसमेन्ट त यहाँ एंगुलर डिस्प्लेसमेन्ट। त लिनियर मोसनमा वर्क डर भनेको फोर्स इन्टु लिनियर डिस्प्लेसमेन्ट, यहाँ वर्क भनेको टर्क इन्टु एंगुलर डिस्प्लेसमेन्ट हुने रहेछ। त्यस्तै 10th फर्मुला हाम्रो भयो पावरको फर्मुला हामी पढ्छौं। पावर भनेको फोर्स इन्टु भेलोसिटी, हामीले धेरै पटक युज गरिसकेका छौं। त रोटेशनल मोसनमा पावर के होला त? रोटेशनल मोसनमा पावरको फर्मुला के होला? गेस गरौँ। ओके, यो पावर रोटेशनल मोसनमा पावरको फर्मुला फोर्सको ठाउँ टर्कले लिन्छ, लिनियर भेलोसिटीको ठाउँ एंगुलर भेलोसिटीले लिन्छ। त यसमा पावर हुन्छ टाउ ओमेगा। यसमा पावर के भइदियो? टाउ इन्टु ओमेगा भइदियो। ओके, अरु पनि छ कम्पेरिजन। ल अब हेरौँ। लिनियर मोसनको केसमा हामीले इम्पल्स भनेर पढ्छौं। लिनियर मोसनको केसमा इम्पल्स। ओके, इम्पल्स। व्हाट इज इम्पल्स? इम्पल्स भनेको फोर्स र टाइमको प्रोडक्ट हो। इम्पल्स भनेको फोर्स र टाइमको प्रोडक्ट हो एन्ड इट इज इक्वल विथ चेन्ज इन मोमेन्टम। इम्पल्स भनेको फोर्स र टाइमको प्रोडक्ट हो र चेन्ज इन मोमेन्टम सित इक्वल हुन्छ। र चेन्ज इन मोमेन्टम भनेको के हो? पी फाइनल माइनस पी इनिशियल हैन, फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम। तब यो जुन छ रोटेशनल मोसनमा इम्पल्स के हो? भेरी सिम्पल। रोटेशनल मोसनको इम्पल्स यदि लेख्नु छ भने फोर्सको ठाउँ टर्कले लिन्छ, टाइम त एज इट इज भइदिन्छ। इट विल बी चेन्ज इन एंगुलर मोमेन्टम भइदिन्छ। दिस विल बी चेन्ज इन एंगुलर मोमेन्टम, मतलब एल फाइनल माइनस एल इनिशियल गर्न सक्छौं। ओके, लास्ट एउटा अझ कम्पेरिजन छ। यो लास्टको फर्मुलासम्म हामी आइसक्यौं। हामीले लिनियर मोसनमा याद गरेर कतिलाई याद छ? एउटा फर्मुला डिराइभ गरेका थियौं। A particle has initial velocity 0 and it moves in a straight line with constant acceleration. हामीले एउटा डेटा गरेका थियौं लिनियर मोसनमा र फर्स्ट टी टाइममा यसले कति ट्राभल गर्यो? s1। एनदर टी टाइममा यसले कति ट्राभल गर्यो? s2। एनदर इक्वल इन्टरभल अफ टाइम टी मै कति ट्राभल गर्यो? s3। रेशियो हामीले निकालेका थियौं। के याद छ तिमीहरुलाई? यसको रेशियो के थियो? s1 s2 s3 को रेशियो निकाल्दाखेरि यसको s1 s2 s3 is to dot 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 equals to यसको रेशियो 1:3:5 यस्तो ऑड नम्बर को टर्म्स मा आएको थियो। यस्तो भेरी गुड 1:3:5 ऑड नम्बर को टर्म्स मा आएको थियो। त एक्ज्याक्टली सेम रोटेशनल मोसनमा पनि युज हुन्छ। कस्तो? त कुनै अब्जेक्ट रोटेशनल मोसनमा छ ल, मानौ यसको इनिशियल एंगुलर भेलोसिटी 0 थियो। Okay, and it is moving in rotational. It is in rotation with constant angular acceleration alpha. Constant angular acceleration alpha ले गइराखेको छ भने फर्स्ट t टाइम मा यसले θ1 टर्न गर्यो, another successive t टाइम मा यसले θ2 टर्न गर्यो, another successive equal interval of time मा यसले θ3 टर्न गर्यो। त टाइम इन्टरभल यदि इक्वल छ भने यो एंगलहरुको पनि रेशियो ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ। यो एंगलहरुको पनि रेशियो के हुन्छ? ऑड नम्बर सित प्रोपोर्शनल हुन्छ। त θ1 θ2 θ3 डट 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 इज इक्वल्स टु 1:3:5 डट डट। यसमा पनि ऑड नम्बर सित के हुन्छ? प्रोपोर्शनल हुन्छ। यो टेबल चाहिँ माइन्डमा एकदम छापेको हुनुपर्छ। अब्जेक्टिभ क्वेशनहरु सल्भ गर्नको लागि एकदम क्लियर कट माइन्डमा एकदम फ्ल्याशको फर्ममा हुनुपर्छ यो टेबल। अनि हामी अब्जेक्टिभ क्वेशनमा पर्फेक्ट हुन्छौं। यति क्लियर? भनौ त छिटो। यति बुझेको? खै त कमेन्टै आएन त कसैको त, सबै कता बेपत्ता भयो त। ल ओके, भेरी गुड। अब हामी प्रपर वेमा रोटेशनल मोसन सुरु गर्छौं र रोटेशनल मोसनको फर्स्ट हेडिङ लेखौं
रोटेशनल मोशन को फर्स्ट हेडिङ लेखौं मोमेन्ट अफ इनर्सिया। ओके ल फर्स्ट हेडिङ लेखौं त मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया यसको सिम्बल आई हुन्छ। मोमेन्ट अफ इनर्सिया भनेको इट इज इनर्टनेस अफ अ बडी। इट इज इनर्टनेस। इट इज इनर्टनेस अफ अ बडी ड्यूरिङ रोटेशन। ड्यूरिङ रोटेशन। अब ध्यान दिने इनर्सिया भनेकै इनर्टनेस हो। कुनै बडी यदि रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, मोसनमा छ भने मोसनमै बस्न खोज्छ है। त यो इनर्टनेसलाई हामी के भन्छौं? इनर्सिया भन्छौं। अझ क्लियरली बुझ्दाखेरि इनर्सिया भनेको रेसिस्टेन्स हो। यो के हो? रेसिस्टेन्स हो। फिजिकल मिनिङबाट हेर्न खोज्छौ भने इनर्सिया भनेको रेसिस्टेन्स हो। जस्तै कुनै अब्जेक्ट रेस्टमा थियो, यसलाई मैले मोसनमा लान खोज्यो भने यसले कति रेसिस्ट गर्यो, त्यो रेसिस्ट गर्ने मेजरिङ फ्याक्टर नै इनर्सिया हुन्छ। यो अब्जेक्ट रेस्टमा थियो, ठीक? अब यसलाई मैले कुनै फोर्सले धकेले, कुनै फोर्सले यदि मैले धकेल्न खोज्यो भने यसले अपोज गर्छ, यो मोसनमा जान खोज्दैन। त यो रेसिस्ट गर्ने जुन प्रोपर्टी हुन्छ, यसको अपोज गर्ने जुन प्रोपर्टी हुन्छ, यो प्रोपर्टीले हामीले इनर्सिया भन्छौं। अब कुनै डिस्क छ, ल यो कुनै डिस्क हो, यो रेस्टमा छ। यदि मैले यसलाई रोटेशनमा लान खोजे भने यसले अपोज गर्छ, यो रोटेशनमा जान खोज्दैन। त मैले टर्क लगाउनु पर्छ अनि बल्ल रोटेट गर्न सक्छु। त कुनै अब्जेक्ट रेस्टमा बसिराखेको थियो, यसलाई मैले रोटेशनमा लान खोज्यो भने यसले कति अपोज गर्यो। दैट अपोजिङ क्यारेक्टर इज इनर्सिया। दैट अपोजिङ क्यारेक्टर इज इनर्सिया। र यदि यो अब्जेक्ट घुमिराखेको थियो र मैले स्टप गर्न खोज्यो भने यो फेरि स्टप हुन खोज्दैन। फेरि यो अलरेडी रोटेटिङ छ अनि यसलाई मैले रोक्न खोज्यो भने त्यो बेला पनि अपोज गर्छ। यो स्टप हुन यसको नियत नै हुँदैन, स्टपै हुन खोज्दैन रोटेटिङ बडीले। त स्टप गर्न खोज्यो भने त्यो बेला पनि यसले अपोज गर्छ। त अपोजिङ क्यारेक्टरलाई नै हामीले के भन्छौं? इनर्सिया। त इनर्सियाको फिजिकल मिनिङ हो कुनै बडीको अपोजिङ क्यारेक्टर, आफ्नो स्टेटलाई चेन्ज हुन नचाहने, के चेन्ज यसले रुचाउँदैन। इनर्सियाले कहिले पनि चेन्जलाई एक्सेप्ट गर्न खोज्दैन। इनर्सिया भनेको चेन्ज नखोज्ने, यो प्रोपर्टीलाई हामीले के भन्छौं? इनर्सिया। त अब कुरा आयो इनर्सिया भन्ने टर्म्स जुन छ, जसले धेरै अपोज गर्छ त्योसित धेरै हाई इनर्सिया हुन्छ, त्यति धेरै इनर्सिया। जस्तै एउटा अब्जेक्टलाई म इजिली घुमाउन सक्छु, जस्तै यो मार्कर छ, त्यसलाई म फन पनि रोटेट गर्न सक्छु, त्यसले कम अपोज गर्यो, यसले अलिक कम अपोज गर्यो, त्यसको इनर्सिया स्मल छ। तर यो पावर ब्याङ्क छ, यो पावर ब्याङ्कलाई मैले घुमाउन खोज्यो भने यसले धेरै अपोज गर्छ। किन? त यो मार्करको कम्पेरिजनमा यसको मास धेरै छ। त भनेपछि मार्करले धेरै अपोज गरेन त योसित लो इनर्सिया छ, यो पावर ब्याङ्कले धेरै अपोज गर्यो त योसित हाई इनर्सिया छ। त जोसँग धेरै मास हुन्छ त्यसले धेरै अपोज गर्छ। त इनर्सिया केमा डिपेन्ड गर्छ? मासमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? मासमा डिपेन्ड गर्छ। एउटा फ्याक्टर। ओके, त पहिला यो पोइन्ट्सहरु नोट गर्दै जाउँ। यो केमा डिपेन्ड गर्छ त? नम्बर 1 फ्याक्टर त भयो मासमा, जसको धेरै मास त्यसले धेरै अपोज गर्छ, स्टेट चेन्ज हुनबाट यसले अपोज गर्छ। ल त इट डिपेन्ड्स अन नम्बर 1 मासमा डिपेन्ड गर्छ। भेरी गुड। अर्को कुरो साइजमा पनि डिपेन्ड गर्छ। जस्तै सानो अब्जेक्टलाई हामीले इजिली घुमाउन सक्छौं, किन त त्यसले थोरै अपोज गर्छ। तर ठूलो अब्जेक्ट छ भने त्यसलाई हामीले घुमाउन खोज्यो भने त्यो हतपत घुम्दैन, त्यसले धेरै अपोज गर्छ। साइजमा पनि डिपेन्ड गर्छ। अर्को फ्याक्टर के हुन्छ? साइजमा। सानो अब्जेक्टले थोरै अपोज गर्छ, ठूलो अब्जेक्टले धेरै अपोज गर्छ। र थर्ड फ्याक्टर छ यसलाई म कसरी रोटेट गर्छु त्यो अनुसार पनि यो डिसाइड हुन्छ। जस्तै कुनै अब्जेक्टलाई मैले वर्टिकल एक्सिसको आउट रोटेट गर्दैछु कि होरिजेन्टल एक्सिसको आउट रोटेट गर्दैछु कि त्यो एक्सिस अनुसार पनि इनर्सिया चेन्ज भइराखेको हुन्छ। एक्सिस अनुसार। जस्तै एक्जाम्पलको लागि हेरौँ, हाम्रो घरमा सबैसित ग्यास सिलिन्डर त होला। अब ग्यास सिलिन्डरलाई हामी एउटा कोठाबाट अर्को कोठामा लैजानु छ भने कसरी लैजान्छौँ? त्यसलाई भर्टिकल्ली यसो रोल गर्दै लैजान्छौँ।
त्यही सिलिन्डर छ, एउटा रुमबाट अर्को रुममा लैजानु छ भने हामी भर्टिकल्ली यसो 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 रोल गर्दै लैजान्छौँ। त भर्टिकल्ली रोल गर्दाखेरि त्यसले धेरै अपोज गर्दैन, तर सिलिन्डरलाई तिमीले एउटा कोठाबाट अर्को कोठामा लैजाँदाखेरि कहिले पनि यस्तो लगेको छ, यस्तो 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 गरेर लान्छ? सोच त, यसो यसो गरेर लग्यो भने त्यसलाई रोटेट गर्न बहुत गाह्रो हुन्छ। अब यसरी रोटेट गर्दाखेरि त्यसले धेरै अपोज गरिदियो, तर भर्टिकल्ली रोटेट गर्दाखेरि एकदमै थोरै अपोज गरिदियो। त एउटै अब्जेक्टलाई मैले यो एक्सिसको आउट रोटेट गर्दाखेरि त्यसले अपोज गर्ने कुरो र यसरी रोटेट गर्दाखेरि अपोज गर्ने कुरो फरक परिराखेको छ। त भनेपछि यसरी रोटेट गरे त यो एउटा एक्सिस हो, यसरी रोटेट गरे त यो बेग्लै एक्सिस भइदियो। त एक्सिस अफ रोटेसनमा पनि यो के गर्छ, डिपेन्ड गर्छ। इट अल्सो डिपेन्ड्स अन एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेसन त्यो बडीलाई म कुन एक्सिसको आउट रोटेट गर्छु त्योमा पनि डिपेन्ड गर्छ इनर्सिया। अर्को पनि छ फ्याक्टर डिस्ट्रिब्युसन अफ मास पनि भन्छ। डिस्ट्रिब्युसन अफ मास भनेकै एक्सिस अफ रोटेसन हो। एउटा एक्सिसको आउट रोटेट गर्दाखेरि मासको डिस्ट्रिब्युसन जति हुन्छ, अर्को एक्सिसको आउट रोटेट गर्दाखेरि मासको डिस्ट्रिब्युसन त्यसको चेन्ज भइदियो। त्यसैले मासको डिस्ट्रिब्युसन भनेको यही भित्र कन्टेन्ट भइसकेको छ, त्यसैले मैले छुट्टै लेख्न त्यो जरुरी ठानेन। त अब मोमेन्ट अफ इनर्सियाको फन्डामेन्टल फर्मुला के छ ध्यान दिने। म फन्डामेन्टल फर्मुला भन्दैछु, डिफरेन्ट रिजिड बडीमा डिफरेन्ट फर्मुला हुन्छ, तर फन्डामेन्टल फर्मुला भनेको पोइन्ट मासको फर्मुला हो। जस्तै सपोज गर कुनै एउटा पोइन्ट मास छ, यो होरिजेन्टल सर्कलमा घुम्दैछ र होरिजेन्टली यसो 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 पोइन्ट मास घुम्दैछ, यो आर रेडियस बनाएर यो पोइन्ट मास यसो यसो घुम्दैछ। त यहाँ एउटा एक्सिस ड्र गरिदियो, दिस इज एक्सिस अफ रोटेसन। यसलाई सेन्टर मानेर, यो एक्सिसलाई सेन्टर मानेर यो यसो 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 वरिपरि घुम्दैछ, यसरी यो अर्डरमा घुम्दैछ। त एउटा पोइन्ट मास यसरी रोटेट गर्दैछ भने यसको मोमेन्ट अफ इनर्सिया कति होला? त यसको पोइन्ट मासको मोमेन्ट अफ इनर्सियाको फर्मुला हुन्छ एमआर स्क्वायर। पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया के हुन्छ? एमआर स्क्वायर। हेर त, मासमा डिपेन्ड गर्यो। अर्को आर भनेको परपेन्डिकुलर डिस्टेन्स हो। एक्सिसबाट जति टाढा हुन्छ त्यति हाई हुन्छ इनर्सिया, एक्सिसबाट जति टाढा हुन्छ त्यति हाई हुन्छ। त पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया के भइदियो? एमआर स्क्वायर। र यसको युनिट के होला त? केजी इन्टु मिटर स्क्वायर। हेर त, मासको युनिट केजी भयो इन्टु मिटर स्क्वायर। त केजी इन्टु मिटर स्क्वायर यसको के भइदियो? युनिट भइदियो। अब यसैमा मोमेन्ट अफ इनर्सिया स्केलर, भेक्टर र टेन्सर मध्ये कुन क्वान्टिटी हो? इट इज टेन्सर क्वान्टिटी। इट इज टेन्सर। यो टेन्सर क्वान्टिटीमा पर्छ। ध्यान दिने, मोमेन्ट अफ इनर्सिया किन टेन्सर हो त हेर, जुन फिजिकल क्वान्टिटी एक्सिसमा डिपेन्ड गर्छ त्यसलाई हामी टेन्सर भन्छौँ। एउटा एक्सिसको अबाउट रोटेट गरेर जति भ्यालु आयो, मैले अर्को एक्सिसको अबाउट रोटेट गर्दाखेरि यदि त्यसले आफ्नो भ्यालु चेन्ज गर्यो भने त्यसलाई हामीले टेन्सर क्वान्टिटी भन्छौँ। त्यसलाई हामी के भन्छौँ? टेन्सर क्वान्टिटी भन्छौँ। ओके, त एक्सिस अनुसार कुनै पनि रिजिड बडीको मोमेन्ट अफ इनर्सिया एक्सिस अनुसार फरक फरक भ्यालु शो गरिदिन्छ, त्यसलाई हामी के भन्छौँ? टेन्सर क्वान्टिटी। फेरि कतिजना कन्फ्युज होला कि सर हाम्रो बुकमा, कतिपय बुकहरुमा +2 स्ट्यान्डर्डको बुकमा त स्केलर भनेर लेखेको हुन्छ। त स्केलर पनि करेक्ट हो। हेर, प्रपर एन्सर भन्दाखेरि हो टेन्सर क्वान्टिटी हो। यदि अप्सनमा टेन्सर छैन भने त्यो बेला हामीले स्केलर दिने हो। ओके, यदि अप्सनमा टेन्सर छैन भने फर्स्ट चोइस हाम्रो टेन्सर हुनुपर्छ। यदि अप्सनमा टेन्सर छैन भने एन्सर आफूले स्केलर दिने हो। जस्तै मैले क्वेशन दुई तरिकाले सोध्छु। एउटा यस्तो छ, हेर, मोमेन्ट अफ इनर्सिया इज, अनि अप्सन्सहरु एकदम ध्यान दिएर सुन्ने। मोमेन्ट अफ इनर्सिया, ए अप्सन स्केलर, बी अप्सन भेक्टर, सी अप्सन टेन्सर, डी अप्सन नन अफ दिस। पर्छ टेन्सर क्वान्टिटी हुनुपर्छ। तर यसै क्वेशनको म अप्सन चेन्ज गरिदिन्छु अनि तिमीहरूले एन्सर डिसाइड गर्ने के होला। मोमेन्ट अफ इनर्सिया इज ए अप्सन स्केलर, बी अप्सन भेक्टर, सी अप्सन प्यारामेसियम, डी अप्सन प्लाज्मोडियम। हो न, अब एन्सर के होला? मोमेन्ट अफ इनर्सिया इज ए अप्सन स्केलर, बी अप्सन भेक्टर, सी अप्सन प्यारामेसियम, डी अप्सन प्लाज्मोडियम। ओके, ल यसको एन्सर अब स्केलर हो। ओके, को मतलब यदि अप्सनमा टेन्सर छैन भने त्यो बेला हामीले बाध्य भएर एन्सर दिन्छौँ स्केलर। जस्तै प्रेसर पनि टेन्सर क्वान्टिटी हो। प्रेसर इज अल्सो टेन्सर क्वान्टिटी, तर अप्सनमा यदि टेन्सर छैन भने स्केलर भन्छौँ। त्यस्तै रेसिस्टेन्स, कुनै पनि कन्डक्टरको रेसिस्टेन्स टेन्सर क्वान्टिटी हुन्छ, तर अप्सनमा टेन्सर छैन भने हामी काम चलाउ एन्सर चाहिँ के लेख्छौँ? स्केलर लेख्छौँ। ओके, गुड। ल अब एउटा कुरा बताऊ मलाई, यो केसमा म के गर्छु? यो अब्जेक्टले एक्सिस सित प्यारलल माथि तल पार्यो, मोमेन्ट अफ इनर्सिया चेन्ज होला कि नहोला?
यो केसमा जस्तै यो एक्सिस भइदियो हेर, दिस इज एक्सिस अफ रोटेसन। ओके, यो मासलाई म एक्सिस सित प्यारलल हुने गरी यच हाइटमा लान्छु, यो एक्सिस सित प्यारलल हुने गरी यच हाइटमा लान्छु, तर आरई डिस्टेन्स मेन्टेन गरेर म घुमाउँछु, त यहाँको मोमेन्ट अफ इनर्सिया कति होला? यहाँ जति थियो त्यति नै होला कि चेन्ज होला? त नो चेन्ज। यहाँ पनि आन्सर के हुन्छ? एमआर स्क्वायर नै हुन्छ। र एक्सिस सित प्यारलल हुने गरी मैले एच डेप्थमा तल लगे, एच डेप्थमा तल लाँदाखेरि अब सेम आर मेन्टेन गरेर मैले घुमाइदियो भने यहाँ पनि यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ? एमआर स्क्वायर नै हुन्छ। को मतलब के देखियो? कुनै पनि मासलाई एक्सिस सित प्यारलल हुने गरी अप डाउन शिफ्ट गर्यो भने मोमेन्ट अफ इनर्सियामा कुनै चेन्ज आउनेवाला छैन। एक्सिस सित प्यारलल हुने गरी यदि म तल माथि सार्छु भने मोमेन्ट अफ इनर्सियामा चेन्ज हुनेवाला छैन। भनेपछि यो जुन डाइमेन्सन देखिराखेको छ यच, यच भनेको एक्सिस सित प्यारलल छ के, को मतलब मोमेन्ट अफ इनर्सिया इज इन्डिपेन्डेन्ट अफ प्यारलल डाइमेन्सन। जुन डाइमेन्सन प्यारलल हुन्छ, प्यारलल डाइमेन्सनमा मोमेन्ट अफ इनर्सिया डिपेन्ड गर्दैन, तर परपेन्डिकुलर डाइमेन्सनमा फेरि डिपेन्ड गर्छ। हेर त यो जुन आर छ, आर भनेको एक्सिस सित 90 डिग्रीको एंगलमा छ। हेर त यो आर एक्सिस सित कति एंगल बनायो? 90। त एक्सिस सित जुन डाइमेन्सन परपेन्डिकुलर हुन्छ, परपेन्डिकुलर डाइमेन्सनमा डिपेन्ड गर्छ, तर प्यारलल डाइमेन्सनमा चाहिँ डिपेन्ड गर्दैन। यो एउटा ट्रिकको फर्ममा युज हुनेवाला छ अब्जेक्टिभ क्वेसनमा। ओके ल, त यो पोइन्ट पनि नोट गरौँ। मोमेन्ट अफ इनर्सिया, यसलाई सर्टकटमा म एमआई लेख्छु है। एमआई इज इन्डिपेन्डेन्ट, इज इन्डिपेन्डेन्ट अफ प्यारलल डाइमेन्सन, इज इन्डिपेन्डेन्ट अफ प्यारलल dimension but depends on perpendicular dimension, but depends on perpendicular dimension। perpendicular dimension मा चाहिँ यो डिपेन्ड गर्छ। एकदमै पावरफुल पोइन्ट हो यो। कस्तो कस्तो गाह्रो क्वेसनलाई यसले चाहिँ सजिलो बनाइदिन्छ। ल हेरौँ, म केही केसेसहरु देखाउँछु जुन तिमीहरूले 11 क्लासमा सल्भ गरेको होला। म डाइरेक्ट फर्मुलाहरु लेख्दै छु। मोमेन्ट अफ इनर्सिया जस्तै रिङको कति हुन्छ, यति त केही बेसिक कुरो याद हुनुपर्छ जुन 11 क्लासमा पढेको होला। यो रिङ छ, ठीक? माना दिस इज अ रिङ, युनिफर्म रिङ म लिँदै छु। यो रिङ भयो, रिङको मास m छ र रेडियस r छ, र यो एक्सिस अफ रोटेसन हो। को मतलब रिङको सेन्टर अफ मास कहाँ हुन्छ त? रिङको सेन्टर अफ मास यसको ज्योमेट्रिकल सेन्टरमा हुन्छ। यहाँनिर cm मैले लेखे त cm स्ट्यान्ड्स फर सेन्टर अफ मास, cm स्ट्यान्ड्स फर सेन्टर अफ मास। त रिङको मास भनेको यो सर्कमफरेन्समा मात्र हुन्छ, तर cm चाहिँ यसको ज्योमेट्रिकल सेन्टरमा पर्छ। फेरि त रिङलाई यो सेन्टर अफ मासको अबाउट यसो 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 रोटेट गरायो भने यसको मोमेन्ट अफ इनर्सिया I इक्वल्स टु mr स्क्वायर हुन्छ। यसको मोमेन्ट अफ इनर्सिया यो एक्सिसको अबाउट कति हुन्छ? mr स्क्वायर। त्यस्तै डिस्कको मोमेन्ट अफ इनर्सिया, यो एउटा डिस्क भयो, हेर यो डिस्क भयो, ओके? र यो यसको cm छ, सेन्टर अफ मास छ, र यो एक्सिसको अबाउट यदि मैले यसलाई रोटेट गराइदियो भने यसको मोमेन्ट अफ इनर्सिया हुन्छ mr स्क्वायर बाइ 2। m भनेको यसको मास हो, r भनेको रेडियस हो। यति क्लियर? गुड। ल अब युनिफर्म रडको केस हेरौँ। यदि कुनै युनिफर्म रड छ भने यसको मोमेन्ट अफ इनर्सिया कति होला त? जस्तै माने यो एउटा रड छ, यो रडको मोमेन्ट अफ इनर्सिया, रडको सेन्टर अफ मास कहाँ हो? यसको ज्योमेट्रिकल सेन्टरमा, यहाँ कति होला? दिस इज द पोजिसन अफ cm है। एक्सिस अफ रोटेसन यसको cm बाट पास हुँदैछ, रडको मास m छ, लेन्थ l छ, त यो एक्सिसको अबाउट यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ? त यो सल्भ गरेकै होला तिमीहरूले, ml स्क्वायर बाइ 12 हुन्छ। यसको भ्यालु कति हुन्छ? ml स्क्वायर बाइ 12। तर यसै रडलाई मैले इन्डको अबाउट रोटेट गर्छु, एक्सिस अफ रोटेसन इज पासिङ थ्रु वान अफ द इन्ड, एउटा इन्डको अबाउट रोटेट गरिदियो भने यो इन्डको अबाउट यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ? ml स्क्वायर बाइ 3 हुन्छ। हेर यो एक्सिसको अबाउट कति छ? ml स्क्वायर बाइ 12, तर यो इन्डको अबाउट कति हुन्छ? ml स्क्वायर बाइ 3। यति बुझ्यौ? भन त, यति बुझ्यौ? भन, छिटो लेख कमेन्ट।
ओके ल यो बेसिक कुरोहरु छ जुन 11 क्लासमा हामीले इन्टिग्रेसन गरेर पढ्या होला यो पनि इन्टिग्रेसन गरेर निकाल्छ यो पनि इन्टिग्रेसनबाट यो पनि इन्टिग्रेसन गरेर निकालेको हुन्छ यो फर्मुला यो हाम्रो फन्डामेन्टल फर्मुला हो यो फर्मुलाको हेल्पले बाँकी अब्जेक्टहरुको हामी क्याल्कुलेट गर्न सक्छौं त हेर अघि मैले जुन ट्रिक सिकाएको थिए कि प्यारलल डाइमेन्सनमा डिपेन्ड गर्दैन तर परपेन्डिकुलर डाइमेन्सनमा डिपेन्ड गर्छ त्यसको बेसिसमा धेरै केसेसहरुमा हामी एन्सर अब निकाल्न सक्छौं जस्तै हलो सिलिन्डरको मलाई भन्यो मोमेन्ट अफ इनर्शिया निकाल्न हलो सिलिन्डरको सपोज गर एउटा हलो सिलिन्डर छ जसको मास m छ र रेडियस r छ भनेर सपोज गरौ दिस इज अ हलो सिलिन्डर ल यो एउटा हलो सिलिन्डर भयो ओके एउटा हलो सिलिन्डर छ भित्र खोक्रो छ मास भनेको यति पोर्सनमा मात्र मास छ ल यति पोर्सनमा मास छ भित्र हलो छ यो ल यो सिलिन्डरको सेन्टर अफ मास कहाँ होला त्यसको ज्योमेट्रिकल सेन्टरमा यहाँनिर कतै यसको सीएम पर्छ सेन्टरमा पर्छ एन्ड एक्सिस अफ रोटेसन इज पासिङ थ्रु सीएम एक्सिस जुन छ यसको यो एक्सिसको आउट यो सिलिन्डरलाई मैले यसो यसो रोटेट गर्दिए त्यसको मोमेन्ट अफ इनर्शिया कति होला मलाई निकाल्नु छ त ध्यान देऊ अहिलेको ट्रिक यसमा कसरी युज गर्ने हलो सिलिन्डरको जुन रेडियस छ यो त रेडियस हो यो रेडियस अब रेडियस एक्सिस सित परपेन्डिकुलर छ हेर त हलो सिलिन्डरको जुन रेडियस होला इफ दिस इज रेडियस r देन दिस रेडियस इज परपेन्डिकुलर विथ एक्सिस छ कि छैन रेडियस मैले एक्सिस यहाँबाट तानेको छु त एक्सिस सित रेडियस परपेन्डिकुलर छ को मतलब रेडियसमा डिपेन्ड गर्छ रेडियसमा चाहिँ के गर्छ यो डिपेन्ड गर्छ तर यो सिलिन्डरको हाइट होला हाइट के छ त एक्सिस सित त प्यारलल छ सोच त हाइट भनेको त एक्सिस सित के देखियो प्यारलल देखियो अब हाइट यदि एक्सिस सित प्यारलल छ भने यसको मोमेन्ट अफ इनर्शिया के हाइटमा डिपेन्ड गर्ला गर्दैन यसको मोमेन्ट अफ इनर्शिया यो r डाइमेन्सनमा डिपेन्ड गर्छ तर h डाइमेन्सनमा डिपेन्ड गर्दैन किन त h इज प्यारलल विथ एक्सिस एक्सिस भर्टिकल छ h पनि भर्टिकल छ यो दुईटा प्यारलल छ यो दुईटा प्यारलल भएकोले यो h मा गर्ने वाला छैन तर एक्सिस सित रेडियस परपेन्डिकुलर छ त रेडियसमा चाहिँ के गर्छ डिपेन्ड गर्छ त्यसबाट हामी एउटा सर्टकट ट्रिक के बनाउँछौं कि जुन डाइमेन्सनमा मोमेन्ट अफ इनर्शिया डिपेन्ड गर्दैन जुन डाइमेन्सनमा मोमेन्ट अफ इनर्शिया डिपेन्ड गर्दैन त्यो डाइमेन्सनलाई श्रिङ्क गरेर जीरो बनाइदिने मनमा नै इमेजिन गर्ने जुन डाइमेन्सनमा डिपेन्ड गर्दैन त्यो डाइमेन्सनलाई श्रिङ्क गर्दै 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 जीरो बनाइदिउ त्यो ट्रिक हो एन्सर निकाल्ने टेक्निक हो यो त हाइटमा डिपेन्ड गर्दैन त हाइटलाई म घटाउँदै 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 जीरो बनाइदिन्छु तब हेर त हाइटलाई यदि मैले डिक्रिज गर्दै गर्दै गरे यसको हाइटलाई मैले श्रिङ्क गरेर जीरो बनाइदियो भने फाइनल्ली यो केमा कन्भर्ट हुन्छ त यदि यो हाइटको अबाउट यो हलो सिलिन्डर श्रिङ्क हुन थाल्यो भने फाइनल्ली यो एउटा रिङमा कन्भर्ट हुन्छ हेर त फाइनली यो केमा कन्भर्ट हुन्छ रिङमा कन्भर्ट हुन्छ त रिङको जे फर्मुला होला यसको पनि यही फर्मुला होला त रिङको फर्मुला भर्खरै हामीले पढेका थियौ mr स्क्वायर त हलो सिलिन्डरको पनि फर्मुला के होला mr स्क्वायर नै होला यदि बुझेको कमेन्टमा लेखो छिटो यदि क्लियर खै त केही लेखिरा छैन ल यो ट्रिक हो कुनै कन्सेप्ट हैन यो ध्यान दिने एन्सर गेस गर्ने एउटा ट्रिक मैले सिकाइराखेको छु कसरी यो हुन्छ कसरी श्रिङ्क भयो हाउ भन्यो भने यसको एन्सर कसैसित छैन ट्रिक हो सर्टकट ट्रिक हो एन्सर गेस गर्ने तरिका हो यो त्यस्तै यदि सलिड सिलिन्डर छ भने त्यसको मोमेन्ट अफ इनर्शिया कति होला त्यसमा आइडिया लगाऊ त सलिड सिलिन्डरको मोमेन्ट अफ इनर्शिया सलिड सिलिन्डर को मास m छ र रेडियस r छ लेट अस सपोज दिस इज सलिड सिलिन्डर ओके यो भइदियो एउटा सलिड सिलिन्डर ल दिस इज एक्सिस एक्सिस चाहिँ यसको सीएम बाट पास हुँदैछ यो एक्सिस को सलिड सिलिन्डरलाई मैले रोटेट गर्दिए तब मोमेन्ट अफ इनर्शिया के होला त हेर त यसको जुन रेडियस छ रेडियस त एक्सिस सित परपेन्डिकुलर छ त r मा त डिपेन्ड गर्छ r सुरक्षित छ तर यसको जुन हाइट होला
यो h जुन छ h भनेको एक्सिस सित मैले प्यारलल देखे त जुन डाइमेन्सन तिमीले प्यारलल देख्छ त्यो डाइमेन्सनलाई श्रिङ्क गरेर 0 बनाइदेऊ अनि जुन अब्जेक्टमा यो कन्भर्ट हुन्छ आफ्टर श्रिङ्क भइसकेपछि त्यही अब्जेक्ट यसको एन्सर हुन्छ है। त यदि मैले सलिड सिलिन्डरलाई यदि श्रिङ्क गर्न थाले भने फाइनली आर रेडियस भएको एउटा डिस्कमा कन्भर्ट हुन्छ यो। त डिस्कको जे एन्सर हुन्छ यो एक्सिसको अबाउट यसको एन्सर पनि के हुनुपर्छ त्यही हुनुपर्छ। देन दिस विल बी द mr स्क्वायर बाइ 2 यसको एन्सर के हुन्छ mr स्क्वायर बाइ 2। यति क्लियर ल। अब यसपछि हेर टाइम हामीसँग छ कि छैन कति टाइम बाँकी छ अझ एउटा दुईटा ट्रिक थियो यसमा 1 मिनेट मात्र बाँकी छ ओके ल 1 मिनेट छ 1 मिनेटमा हामी दुईटा क्वेशनमा ट्रिक युज गर्न सक्छौं ल। अब हेर अर्को मैले मेटलको प्लेट लिए मेटालिक प्लेट ओके ध्यान देऊ मेटालिक प्लेट छ। अब प्लेटको मोमेन्ट अफ इनर्शिया मलाई निकाल्नु छ मेटालिक प्लेटको मोमेन्ट अफ इनर्शिया मलाई के को अबाउट निकाल्नु छ यो मेटालिक प्लेटको मोमेन्ट अफ इनर्शिया निकाल्नु छ ल। त मान यो एउटा मेटलको प्लेट छ दिस इज मेटालिक प्लेट र यो प्लेटलाई मैले यसरी भर्टिकली राखेको छु यो प्लेटलाई भर्टिकली राखेको छु यहाँनिर कतै यसको सीएम होला ठीक। त एक्सिस अफ रोटेसन यो मैले माने दिस इज एक्सिस अफ रोटेसन। त यो एक्सिसको आउट यो प्लेटलाई रोटेट गरिदियो भने मोमेन्ट अफ इनर्शिया कति होला त मैले माने यहाँदेखि यहाँ यसको लेन्थ l छ यसको लेन्थ के भइदियो l र यसको ब्रेथ कति छ b छ भनेर मैले माने। त सोच यो प्लेटको मास मैले m मान्दैछु यो प्लेटको मास मैले कति मान्दिए m मान्दिए ओके। त एउटा मेटलको प्लेट छ जसलाई हामीले यसरी भर्टिकली राखेका छौं यसरी भर्टिकली राखेका छौं र यो सीएम छ र यो एक्सिस ठ्याक्क यसको सीएम बाट पास हुँदैछ र यो प्लेटलाई यसो यसो रोटेट गरिदियो त यो एक्सिसको आउट यसको मोमेन्ट अफ इनर्शिया कति होला भनेर सोधियो क्वेशन। तब दिमाग लगाऊ त अब कुन डाइमेन्सन एक्सिस सित प्यारलल छ र कुन परपेन्डिकुलर छ यो हेर यो लेन्थ हेर त लेन्थ इज परपेन्डिकुलर विथ एक्सिस लेन्थ इज परपेन्डिकुलर विथ एक्सिस। त लेन्थलाई चलाउनु भएन लेन्थलाई चलाउन मिल्दैन तर यो बी लाई हेर त बी एक्सिस सित प्यारलल छ कि छैन त बी एक्सिस सित प्यारलल छ भने यो बी लाई म श्रिङ्क गर्दै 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 0 बनाइदिन्छु बी लाई म श्रिङ्क गर्दै गर्दै के बनाइदिन्छु 0। त यदि मैले यो बी लाई श्रिङ्क गरेर 0 बनाइदिए भने यो लास्टमा एउटा रडमा कन्भर्ट हुन्छ हेर त लास्टमा एकदमै थिन रडमा बी लाई श्रिङ्क गर्दै गर्दै 0 बनायो भने रडमा कन्भर्ट भइदिन्छ है। त यो रड यो एक्सिसको आउट रोटेट गरेको देखिन्छ त रडको मोमेन्ट अफ इनर्शिया यो एक्सिसको आउट के होला त्यो मेटलको प्लेटको पनि आन्सर त्यही हुनुपर्छ। त यो कति हुनुपर्छ ml स्क्वायर बाइ 12 नै हुनुपर्छ ml स्क्वायर बाइ के हुन्छ 12 हुनुपर्छ। अब हेर अब यो स्टुडेन्टलाई के जवाब दिने श्रिङ्क किन गर्ने हो भन्छ भनेर श्रिङ्क गर्दैन भने इन्टिग्रेसन गर तिमीसँग समय छ भने इन्टिग्रेसन गरेर एन्सर निकाल तिमीलाई एक्जाममा थोरै कसैले कुट्न आउँछ श्रिङ्क गर्दैनौ भने अब इन्टिग्रेसन गर यो त सर्टकट ट्रिक मैले सिकाइराखेको छु एन्सर कसरी गेस गर्ने ल। अब हेर यदि यो एक्सिसको आउट त यो भयो अब मेटलको प्लेटको मोमेन्ट अफ इनर्शिया मलाई यो एक्सिसको आउट सोध्यो हेर यो एउटा मेटलको प्लेट छ यो एउटा मेटलको प्लेट छ तर मलाई मोमेन्ट अफ इनर्शिया यो एक्सिसको आउट सोधियो यो एक्सिसको आउट यसको मोमेन्ट अफ इनर्शिया कति होला भनेर सोधियो। त आइडिया लगाऊ त यहाँदेखि यहाँसम्मको लेन्थ l छ यो भनेको यसको ब्रेथ b छ प्लेट यसरी राखेको छ यो एक्सिसको आउट मोमेन्ट अफ इनर्शिया सोधियो त यस्तो बेलामा l लाई त चलाउनु भएन l इज परपेन्डिकुलर विथ एक्सिस तर यो b एक्सिस सित प्यारलल छ त यसरी श्रिङ्क गरिदियो भने एउटा रड बन्छ यो एकदमै थिन रडमा कन्भर्ट भइदिन्छ हेर त b लाई श्रिङ्क गर्दै गर्दै 0 बनाइदियो भने एउटा थिन रड बनिन्छ l लेन्थ भएको त थिन रड बन्यो तर इन्डको अबाउट गर्ने भने यसको फर्मुला के हुन्छ ml स्क्वायर बाइ 3 विल बी आन्सर ml स्क्वायर बाइ 3 will be answer। यति क्लियर यति बुझ्यौ भन छिटो ओके। यो सबै सर्टकट ट्रिक हो एन्सर निकाल्ने। अब श्रिङ्क गर्न आउँदैन किन श्रिङ्क गर्ने सोच्छु भने इन्टिग्रेसन गर त्यसो भए एक पेज लामो इन्टिग्रेसन अनि एन्सर आउँछ यही भ्यालुहरु आउँछ ओके। अझ पनि ट्रिकहरु छ म नेक्स्ट क्लासमा सिकाउँला मलाई अर्को सेक्सनमा अब क्लास स्टार्ट गर्नु पर्ने छ आजलाई चाहिँ यति गरौँ है ओके।